नमस्कार साथीहरू यस युट्युब च्यानल यासए टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ सो आजको यस भिडियोमा मैले तपाईँहरू सामु एकदमै एक खुसीको खबर सेयर गर्दैछु जुन कि सिटी होटलको आइपिओ खुल्ने सम्बन्धमा रहेको छ हजुर साथीहरू हामीले यस सिटी होटलको आइपिओ कहिले खुल्छ धेरै प्रतीक्षा गरिरहेका थियौँ र फाइनल्ली यसको आइपिओ आउने डेट चाहिँ फिक्स भएको छ र कहिले यस सिटी होटेलले चाहिँ आफ्नो आइपिओ निश्सासन गर्ने भएको छ आजको यस भिडियोमा रहेर तपाईँहरूलाई जानकारी दिनेछु सो so, हिजो मात्र साथीहरू यस सिटी होटेलले चाहिँ आफ्नो आइपिओ निश्सासन गर्ने मिति फिक्स गरिसकेको छ यो सिटी होटेल भन्नाले चाहिँ साथीहरू हायत प्यालेस होटलको चाहिँ प्रवर्धक कम्पनीको रूपमा चिनिन्छ चा। यो चाहिँ एकदमै उत्कृष्ट कम्पनी हो यो चाहिँ फाइभ स्टार होटल हो र यसको आइपिओ पऱ्यो भने हामीलाई एकदमै बढी फाइदा हुनेवाला छ सो so, धेरै साथीहरूले चाहिँ यस सिटी होटलको आइपिओको प्रतीक्षा भएको थियो होला र फाइनल्ली यस सिटी होटेलको आइपिओ आउने डेट चाहिँ फिक्स भएको छ र आजको स्डियामा रहेर हामी चाहिँ यस सिटी होटलको आइपिओ आउने मितिबारे चर्चा गर्नेछौँ र सँगै यस सिटी होटलको आइपिओ चाहिँ कहिले निष्कासन हुँदैछ कति किता निष्कासन हुँदैछ हामीले त्यस कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिन पाइन्छ र कति दिँदा ठिक हुन्छ र त्यस्तै यस सिटी होटलको केही सामान्य विषयवस्तुहरूलाई चाहिँ आजको यस भिडियोमा हेर्नेछौँ र यो कस्तो खालको कम्पनी हो कुन वर्गको कम्पनी हो यसको वित्तीय अवस्था कस्तो छ र यस कम्पनीको आइपिओ चाहिँ हामीलाई पर्यो भने कति जति नाफा हुनसक्छ यस्ता सम्पूर्ण विषयमा केन्द्रित रहेर आजको यस भिडियोमा हामी एक एकदमै डिटेलमा चर्चा गर्नेछौँ सो साथीहरू आजको यस भिडियो पनि एकदमै महत्त्वपूर्ण रहेको छ सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र यस्तै खालका जानकारीमूलक भिडियोहरू रु, निरन्तर रूपमा नस्याइकन आगामी दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यासो टेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनलाई दहनु भने होला र साथीहरू अब नै हामी कति पनि ढिला गर्दैनौँ आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ सो साथीहरू सुरुमा चाहिँ यस सिटी होटेलको बारेमा चाहिँ केही सामान्य विषयवस्तुहरूको बारेमा चर्चा गरौँ है त सो साथीहरू यस सिटी होटल लिमिटेडको बारेमा चाहिँ चर्चा गर्नुपर्दा यो चाहिँ एकदमै ठुलो उत्कृष्ट फाइभ स्टार होटल हो जुन कि हायत प्यालेस होटलको चाहिँ प्रबन्धक कम्पनी हो तपाईँले कतै न कतै हायत प्यालेस होटलको बारेमा चाहिँ सुन्नुभएको छ होला यो चाहिँ एकदमै विश्व प्रख्यात होटेल हो एकदमै नाम चलेको होटल हो फाइभ स्टार होटेल र यस हायत प्यालेस होटलको चाहिँ प्रबन्धक कम्पनीको रूपमा सिटी होटेल लिमिटेडलाई चाहिँ हामीले चिन्न सकिन्छ सो अब चाहिँ साथीहरू यस कम्पनीको बारेमा चाहिँ केही सामान्य विषयवस्तुहरूलाई चाहिँ हेरौँ यसले कति किता चाहिँ आइपिओ निष्सन गर्दैछ यसले कति अङ्कित मूल्य चाहिँ आफ्नो प्रत्येक किताबमा चाहिँ तोकेको छ र यसरी यस कम्पनीको आइपिओमा चाहिँ क कसले आवेदन दिन पाइन्छ र हामीले आवेदन दिँदाखेरि कति किताब आवेदन दिन पाइन्छ र हामीलाई यस कम्पनीको आइपिओ पर्यो भने कति जति नाफा हुनसक्छ सो सम्पूर्ण विषयमा अब हेरौँ है त सो मैले भन्ने हालेँ सिटी होटेलको आइपिओ पऱ्यो भने चाहिँ हामी मालामाल भन्ने एउटा सुनौलो अवसर चाहिँ खुलेको छ सो यसको आइपिओ चाहिँ हामीले भर्न छुटाउनु हुँदैन सो कहिले भर्ने कति किताब भर्ने यस विषयमा चर्चा गरौँ है त सो यस सिटी होटेल लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निश्सासन गर्ने भएको छ हजुर साथीहरू यो चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पनि भर्न पाइन्छ र हामी सर्वसाधारण यानि कि जेनरल पब्लिकले पनि भर्न पाइन्छ र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई चाहिँ यस कम्पनी सिटी होटल लिमिटेडले यही चैत्र एक्काइस गतेबाट दुई हजार असीको वैशाख पाँच गतेसम्ममा आइपियू बिक्री खुल्ला गर्ने भएको छ र यसरी हामीले बुझ्न सक्छौँ कि यदि तपाईँ वैदेशिक रोजगारीमा गएको नेपाली हुनुहुन्छ भने तपाईँले चाहिँ यस कम्पनीको आइपियूमा यही चैत्र एक्काइस गतेबाट वैशाख पाँच गतेसम्ममा आइपियू भर्न पाउनुहुनेछ र यसै गरी हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि भने यस कम्पनीले अर्को वर्षको यानि कि दुई हजार असीको वैशाख पच्चिस गतेबाट बैशाख अठाइस गतेसम्ममा बिक्री खुला गर्नेछ सो हामी जेनरल पब्लिकले भने यस कम्पनीको आइपिओमा वैशाख पच्चिस गतेबाट बैशाख अठाइस गतेसम्ममा आइपिओ भर्न पाइन्छ एकदमै ठुलो कुरा हो साथीहरू हाम्रो लागि किनभने यस कम्पनीको आइपिओ चाहिँ हामीले वर्षौँदेखि प्रतीक्षा गरिरहेका थियौँ र फाइनल्ली सेवनले चाहिँ यसलाई एप्रुभ गरिसकेको छ र यसले आइपिओ निष्सन गर्ने मिति पनि तय गरिसकेको छ सो हामी के बुझ्न सक्छौँ भनेपछि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चैत्र एक्काइस गतेबाट वैशाख पाँच गतेसम्ममा चाहिँ आइपिओ खुला गरिनेछ भने हामी सर्वसाधारण लगानीकर्ता यानि कि जेनरल पब्लिकको लागि भने दुई हजार असी सालको क्या यानि कि अर्को वर्षको अथवा हामीले अर्को महिना पनि भन्न सकिन्छ सा। अर्को महिनाको वैशाखमा वैशाख पच्चिस गतेबाट बैशाख अट्ठाइस गतेसम्ममा हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाइन्छ र यो अवधिसम्ममा पनि साथीहरू पूर्ण आवेदन नपरेको खण्डमा भने हामी सर्वसाधारण लगानीकर्ताहरूले जेठ आठ गतेसम्ममा चाहिँ आवेदन दिन सकिनेछ तर म्याथ लम्बिने भन्ने चान्स एकदमै कम रहन्छ किनभने यस कम्पनीको आइपिओ खुलेको चाहिँ केही दिनमै अथवा केही समयमा नै ओभर सबसेसन भइहाल्छ जसले गर्दा यस कम्पनीको म्याच चाहिँ थपिने चान्स एकदमै कम रहन्छ र अब कुरा गरौँ साथीहरू यस कम्पनीले कति किता आइपिओ चाहिँ निष्कासन गरेको छ त र यस कम्पनीको प्रत्येक किता कति अङ्कित मूल्य चाहिँ तोकिएको छ र हामीले चाहिँ कति किता भर्ने so, त सो यस सिटी होटेल लिमिटेडले आफ्नो जारी पुँजीको एक अर्ब छैसठी करोड चालिस लाख रुपियाँ बराबरको दस प्रतिशत अर्थात् सोह्र करोड चौवन्न लाख रुपियाँ बराबरको प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यको सोह्र लाख चौरात्तर हजार किता सेयर निष्कासन गर्न लागेको छ र यसमध्ये एक लाख चौसठी हजार चार सय से किता सेयर भने नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीमा रहेका नेपालीहरू अथवा नेपाली नागरिकहरूको लागि चाहिँ छुट्याएको छ भने र यसरी तिरासी हजार सात सय किता भने सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ र यस्तै छैसठी हजार नौ सय साठी किताब भने सेयर कर्मचारीहरूको लागि छुट्याएको छ र हामी सर्वसाधारण लगानीकर्ताहरूले जुन बाँकी रहेको तेह्र लाख पचपन्न हजार नौ सय चालिस किता सेयरको लागि आवेदन दिन पाइन्छ र हामीले के बुझ्न सक्छ भनेपछि हामी जेनरल पब्लिकको लागि बाँकी रहेको जुन तेह्र लाख पचपन्न हजार नौ सय चालिस किता रहेको छ यस सेयरमा चाहिँ हामीले आवेदन, हामी आवेदन रहे रहे चा दिन पाइन्छ हजुर साथीहरू तेह्र लाख पचपन्न हजार सो तेह्र लाख पचपन्न हजार किताको सेयरमा चाहिँ हामी जेनरल पब्लिकले चाहिँ आवेदन दिन पाइन्छ र यसै साथीहरू अब कुरा गरौँ यस कम्पनीको आइपिओमा चाहिँ हामीले कति कित्ता आवेदन दिन पाइन्छ त सो यस कम्पनीको आइपिओमा हामीले न्यूनतम यानि कि मिनिमम पनि दस कित्ता चाहिँ भर्नुपर्ने हुन्छ सो मिनिमम हामीले यस कम्पनीको आइपिओमा दस कित्ता भर्नुपर्छ र बढीमा यानि कि अधिकतममा दुई हजार किताको लागि हामीले आवेदन दिन सकिनेछ सो साथीहरू तपाईँले बुझ्नुभयो हामीले मिनिमम दस कित्ताको लागि आवेदन दिन पाइन्छ र बढीमा दुई हजार किताको लागि आवेदन दिन पाइन्छ तर साथीहरू तपाईँले मात्र दस कित्ताको लागि आवेदन दिनुभयो भने पर्याप्त हुन्छ किनभने मैले भनि नहालेँ यस कम्पनीको आइपिओ खुलेको केही दिनमै ओभर सबसेसन भइहाल्छ जसले गर्दा हामीलाई पछि इस कम्पनीको आइपिओ चाहिँ गोला प्रथाबाट बाँडफाँड हुँदाखेरि हामीलाई पर्ने भनेको मात्र दस हित्ता रहन्छ सो तपाईँले बढी कित्ता चाहिँ भरेर आफ्नो एमाउन्टलाई चाहिँ होल्ड गराउनु पर्दैन तपाईँले बढी कित्ता चाहिँ आवेदन दिइराख्नु पर्दैन तपाईँले मात्र दस सित्ता आवेदन दिन दिनुभयो भने पर्याप्त हुन्छ किनभने हामीलाई पछि बाँडफाँड हुँदा पर्ने भनेको मात्र दस सित्ता रहन्छ र यस कम्पनीको सेयर निश्वासन तथा बिक्री प्रबन्धको काम चाहिँ ग्लोबल आइमी क्यापिटल लिमिटेडले चाहिँ गरिरहेको छ र को यो थियो साथीहरू यस कम्पनीले कोकोसको लागि चाहिँ आइपिओ निश्सासन गरेको छ कति किता आइपिओ निशासन गरेको छ र त्यस्तै यस कम्पनीको आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिने सो यो रहेको छ यस कम्पनीको सामान्य विषयवस्तुहरू र अब कुरा गरौँ साथीहरू यस कम्पनीको आइपिओ चाहिँ पर हामीलाई परिहाल्यो भने हामीले कति जति नाफा कमाउन सकिन्छ त सो साथीहरू यो चाहिँ सिटी होटेल लिमिटेड चाहिँ एकदमै उत्कृष्ट कम्पनी रहेको छ फाइभ स्टार होटेलको भनेको चाहिँ सानो कुरो होइन साथीहरू फाइभ स्टार होटेल भनेको चाहिँ सुविधा सम्पन्न होटेलहरूलाई चाहिँ मानिन्छ यसमा चाहिँ धेरै फेसिलिटीहरू धेरै सर्भिसहरू रहेका हुन्छन् धेरै गुणस्तरहरू भएको होटेलले मात्र फाइभ स्टार होटेलको चाहिँ ट्याग पाउने हो सो so, सिटी होटेल लिमिटेड पनि एउटा उत्कृष्ट फाइभ स्टार होटेलको रूपमा चाहिँ चिनिन्छ र यो चाहिँ हायत होटेलको चाहिँ प्रवर्धन कम्पनीको रूपमा पनि चिनिन्छ सो एकदमै उत्कृष्ट कम्पनी रहेको छ एकदमै नाम चलेको कम्पनी रहेको छ र यस कम्पनीको सेयर होल्डरहरू पनि एकदमै ठुला ठुला एकदमै ठुला प्रख्यात बिजनेस बिजनेसम्यानहरू चाहिँ रहेका छन् सो यस कम्पनीको आर्थिक अवस्था हेर्ने भने एकदमै मजबुत छ एकदमै बलियो छ सो यस कम्पनीको आइपिओ चाहिँ हामीलाई परिहाल्यो भने पर हामीले चाहिँ एकदमै राम्रो नाफा कमाउनेवाला छौँ सो मैले यति नै त भनिहालेन सो तपाईँले गेस गर्नुहोस् यति राम्रो नाफा चाहिँ हामीले यस कम्पनीबाट चाहिँ कमाउन सक्छौँ हामीले कल्पना पनि गर्न सक्दैनौँ सो एकदमै राम्रो रिटर्न चाहिँ यसले दिनेवाला छ किनभने यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो यस्ता कम्पनीको आइपिओ चाहिँ कहिलेकाहीँ मात्र आउने हो र यो त एकदमै लामो समयको ग्यापपछि चाहिँ हामीले यस्तो कम्पनीको आइपिओ चाहिँ भर्ने एउटा सुनौलो अवसर प्राप्त गरेका छौँ सो यस कम्पनीको आइपिओको लागि चाहिँ तपाईँले पैसा जम्मा गरेर राख्नु होला र रा यस कम्पनीको आइपिओ चाहिँ हामीले भर्नु नै पर्छ सो थोरै धेरै कतिलाई पर्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ तर तपाईँ चाहिँ एकदमै लक्की हुनुभयो भने चाहिँ तपाईँलाई यो आइपिओ चाहिँ अवश्य नै पर्छ सो यसै भिडियो मार्फत मैले सम्पूर्ण साथीहरूलाई जो जतिले यस भिडियो राख्नु भएको छ सम्पूर्णलाई यस कम्पनीको आइपिओ प्रोस भन्न चाहन्छु सो यो सबैजनालाई अल द बेस्ट र तपाईँले थाहा नै पाइहाल्नुभयो सिटी होटेल लिमिटेडको आइपिओ चाहिँ हामी जेनरल पब्लिकको लागि वैशाख पच्चिस सदेबाट बैशाख अठाइस गतेसम्ममा चाहिँ भर्न पाइन्छ सो मजाले हामीले बैशाख पच्चिस सदेबाट बैशाख अट्ठाइस सतेसम्ममा चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाइन्छ हामी एकदमै प्रतीक्षामा बसिरहेका थियौँ यस सिटी होटेल लिमिटेडले आफ्नो आइपिओ कहिले निश्चन गर्छ धेरै साथीहरू चाहिँ सा एकदमै आतुर भएर बस्नुभएको थियो सो फाइनल्ली यसले चाहिँ से सेवनबाट इप्रुभ पाइसकेर से आफूले आइपिओ निश्सासन मिति पनि तय गरिसकेको छ यो चाहिँ हाम्रो लागि एकदमै खुसी कुरा हो एकदमै ठुलो कुरा हो सो साथीहरू यस्ता कम्पनीको आइपिओ चाहिँ हत्तपत्ता आउँदैन र धेरै लामो समयको ग्यापपछि सिटी होटेल लिमिटेडले हामी सेयर होल्डर हामी जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निश्सासन गर्नुभएको छ सा। यो चाहिँ एकदमै सुनौलो अवसर रहेको छ हामीले आइपिओबाट चाहिँ एकदमै बढी नाफा कमाउने so, सो यस्तो चान्स हामीले मिस गर्नु हुँदैन सो सिटी होटेल लिमिटेडको so, आइपिओ चाहिँ तपाईँले वैशाख पच्चिस सदेबाट बैशाख अट्ठाइस सदेसम्ममा चाहिँ भर्नु होला यस कम्पनीको आइपिओमा चाहिँ तपाईँले आवेदन दिन भने नबिर्साउनु होला सो so, साथीहरू यो थियो आजको यस भिडियोमा आजको यस भिडियोमा मैले तपाईँहरूलाई एकदमै खुसी खबर सेयर गरेको छु सो so, सिटी होटल लिमिटेडले जुन कि फाइभ स्टार होटल रहेको छ यस कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र आजको यस भिडियोमा रहेर रहे मैले तपाईँहरूलाई यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ क कसले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाइन्छ र हामीले यस कम्पनीको आइपिओमा कति कि आवेदन दिने र त्यस्तै यस कम्पनीको आइपिएस चाहिँ हामीलाई पऱ्यो भने हामीलाई चाहिँ कति नाफा हुन्छ यस्ता सम्पूर्ण विषयमा आजको यस भिडियोमा जानकारी दिएको छु र यस सिटी होटेलको वित्तीय अवस्थाको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिएको छु यसको इपिएस हेर्ने भने यसको नेटवर्क त एकदमै ठुलो कम्पनी रहेको छ सो यसको केही बयान गर्नु नपर्ला किनभने यसको वित्तीय अवस्था चाहिँ एकदमै स्ट्रङ रहेको छ यसको पार्फ पास्ट पर्फर्मेन्स हेर्ने भने पनि यो चाहिँ एकदमै उत्कृष्ट एकदमै स्ट्रङ कम्पनी मध्येको एक हो किनभने मैले भन्ने जो पाइ त्यही कम्पनीले फाइभ स्टार होटलको चाहिँ ट्याग पाउँदैन सो यसलाई एकदमै उत्कृष्ट मान्न सकिन्छ सो हामीलाई यस कमान गइपिउ पऱ्यो भने हामी एकदमै मालामाल पनि बन्न सक्छौँ सो आजको लागि यति नै भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र यस्तै खालका नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नचाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यासो नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनलाई दबाउनु भने नबिर्सनु होला र साथीहरू भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुभयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँको समय शुभ खुसी रहनुहोस् व्यस्त रहनुहोस् नमस्ते